या विश्वविलाई मेरो हार्दिक अभिवादन नमस्कार जय नेपाल जय नेपाल चारमा भर्खरै मात्रै घोषणा भएको परिणामको अनुसार म गगन थापा नेपाली कङ्ग्रेसको तर्फबाट भएको उम्मेद्वार जसलाई लोकतान्त्रिक गठबन्धनले सम्पूर्ण समर्थन गरे नेपाली कङ्ग्रेसको तर्फबाट रोड चिन्हमा अत्यधिक मतका साथमा हामी भर्खर मात्रै निर्वाचन भएका छौँ। यो निर्वाचनको विजयको सन्दर्भमा सबैभन्दा पहिला हामी यो क्षेत्रका मतदाताहरूलाई विजयलाई समर्पित गर्न चाहन्छौँ। अस्पतालमा घाइते अवस्थामा रहनुभएका मेरा साथीहरूलाई सम्झना चाहन्छु। यो सँगै तपाईँहरू जस्तो साथीहरू जसै गएको महिनौदेखि म भन्दा पनि बढी यो निर्वाचनमा दिन रात खट्नु भएको छ। घाम पानी केही नबनिकन, भोक तिर्खा केही नबनिकन, परिवारलाई छोडेर म मेरो पार्टीको क्षेत्रीय सभापति ड्युटी लिएर मेरो पार्टीको सम्पूर्ण एकाइको नेतृत्व गर्ने साथीहरू, अनुगमन समितिको संयोजकहरू लगायत सबै निर्वाचन परिचालन समितिका संयोजकहरू, पार्टीको प्रत्येक तहको साथीहरू, भातृ संस्थाका साथीहरू, यहाँहरू सबै पार्टीका समर्थक शुभेच्छुक जसले दिन रात खट्नु भएको छ, म तपाईँहरूप्रति यो विजयलाई समर्पित गर्न चाहन्छु। आदरणीय साथीहरू, क्षेत्र नम्बर चारमा तेस्रो पटक लगातार नेपाली काङ्ग्रेसले शानदार विजय प्राप्त गर्यो। यहाँको नागरिकहरूको हामीहरूप्रतिको अपार विश्वास हो। यो पटकको निर्वाचनमा जाँदै गर्दा हामीले केही कुराहरूको संकल्प गरेका छौँ। संविधान निर्माण पछाडिको यो अध्यायलाई हामीले समृद्धिको अध्याय बनाउँछौँ भन्ने संकल्प गरेका छौँ। शिक्षा र स्वास्थ्यमा प्रत्येक नागरिकको पहुँचको लागि लड्छौँ भनेर संकल्प गरेका छौँ। हामी नेपाली युवाहरूलाई कतार र मलेसियाबाट फर्काउनेछौँ भनेर हामीले संकल्प गरेका छौँ। हामीले काठमाडौँलाई वर्षयोग्य बनाउने संकल्प गर्दै क्षेत्रको विकास निर्माणमा हामीले लिएका अग्रसरताका विषयहरूलाई अन्त्याउँछौँ भनेर संकल्प गरेका छौँ। यो संकल्पहरूलाई फेरि एकपटक तपाईँहरूलाई साक्षी राख्दै म तपाईँको जनप्रतिनिधि यसलाई दोहोऱ्याउन चाहन्छौँ। यो निर्वाचन कतिपय सन्दर्भमा हाम्रो लागि सुखद रह्यो, कतिपय सन्दर्भमा हाम्रो लागि निर्वाचनको परिणाम धेरै सुखद रहन सकेको छैन। यसैभरि नेपाली कङ्ग्रेसका थुप्रै साथीहरू निर्वाचनमा प्रतिस्पर्धा गर्दा गर्दै जितेर आउन सक्नु भएको छैन। म यो क्षेत्रमा त्यसैभरिका पार्टीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले आफ्नो जीवनमा थुप्रै पटक यस्तो आरोह अवरोह खेपेको छ, त्यसले एउटा निर्वाचनको पराजयबाट कोही पनि साथीहरू निराश नहुनुहोला। काङ्ग्रेस फेरि जाग्छ, हामी सबै मिलेर फेरि नेपाली काङ्ग्रेसलाई नयाँ बनाउने संकल्प पनि गरौँ। नेपाली काङ्ग्रेसलाई तलै जरैदेखि माथिसम्म काङ्ग्रेसलाई सुधार्ने संकल्प पनि गरौँ। कुनै साथीले पनि निराश नभइकन उच्च मनोबलका साथमा निर्वाचनको परिणामलाई स्वीकार गर्नुहोला, म यो पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक जसले यो निर्वाचनमा हामीलाई साथ दिनुभयो, त्यसको तमाम नेता र पार्टीका कार्यकर्ता साथीहरूलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु। निर्वाचनमा प्रतिस्पर्धा गर्ने डाक्टर राजन भट्टराई, सुगुनाजी लगायत अरू सबै प्रतिस्पर्धी साथीहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो सम्मान प्रकट गर्दै गर्दा एउटा कुरा भनिनौ भने घाइते साथीहरूप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। निर्वाचनको प्रचार प्रसारका क्रममा हामीहरू सबैका निम्ति बमको आक्रमण अप्रिय मात्र थिएन, हामी सबैका निम्ति त्यो घटना सम्झँदै गर्दा पनि कहाली लाग्यो। मेरो छोरीको उमेरका यस्ता सानसाना नानीहरू त्यो कार्यक्रममा सहभागी हुन आएका थिए। ती कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि हामीले संयोग पशुपतिनाथले हात थाप्नुभयो, बौद्धनाथको आशीर्वाद रह्यो, सब तमाम तपाईँहरूको शुभेच्छा रह्यो, जसको कारणले गर्दा त्यो घटनाबाट हामी मुस्किलले हामीहरू बाँचेन। हाम्रा केही साथीहरूले पनि घाइते हुनुहुन्छ, त्यो घटनाको दोष हामीले कसैलाई पनि दिएनौँ, किनकि देशैभरि हिंसात्मक घटनाहरू भएको थियो।
मैले सार्वजनिक मञ्चमा त्यही दिनबाट भने हिंसाका विरुद्ध हामी सबै ठाउँ उठ्नु पर्छ। मैले मतदातालाई अपील गरे जो मलाई हराउने मतदाता पनि कृपया मतदान केन्द्रमा आएर मतदान गरिदिनु होला। तर मैले दुःखको साथ भन्नुपर्छ यो निर्वाचनको बेलामा यो ठाउँको मतदाताहरू साक्षी हुनुहुन्छ मेरा विरुद्धमा। यो निर्वाचन क्षेत्रमा सायदै 165 निर्वाचन क्षेत्रहरू मध्ये सबैभन्दा बढी प्रोपोगान्डा यो निर्वाचन क्षेत्रमा रहेछ। मेरो चरित्रको बारेमा प्रश्न उठाइयो, मेरो जिन्दगी खुला किताब जस्तो छ, मेरो जीवन तपाईँहरूमा समर्पित गरेको छु, ममाथि उठाइने प्रत्येक प्रश्नको जवाब दिन म तयार छु। तर यो क्रममा अरू सामान्य साथीहरूले भन्नुभएको मेरो आपत्ति केही पनि होइन, तर नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली जो सम्भवतः नेपालको प्रधानमन्त्री हुनुहुन्छ, कमरेड केपी ओलीले यत्रो बम घटना भएको बेलामा एउटा टेलिभिजनको अन्तर्वार्तामा हाम्रा घाइते साथीहरू अपमान गर्दै यो घटना प्रायोजित हुन सक्छ भन्नेसम्मको त्यो स्तरसम्म झिरेर जुन टिप्पणी गर्नुभयो एक प्रकार गर्न चाहन्छु। म त्यसको टिप्पणीमा देखिएको अहङ्कारको निन्दा गर्न चाहन्छु। हामीले चाहे वर्षमान कुन अनन्तमाथि आक्रमण हुँदै गर्दा होला, चाहे जोसुकै माथि आक्रमण हुँदै गर्दा होला, गलत थियो जो माथि भए पनि गलत थियो भन्ने कुरा सबैभन्दा भन्दै आयो, आज पनि भन्छु भोलि पनि भन्छु। केपी ओली माथि माथि पनि स्वयं केपी ओली माथि कसैले हिंसात्मक घटना गर्न आउँछ भने नेकपा एमालेको साथीहरू पर भाग्नु होला, काङ्ग्रेसका साथीहरू साथी यत्रो ठुलो दुर्घटना हुँदै गर्दाखेरि त्यो दुर्घटनाका सन्दर्भमा सामान्य संवेदनशीलता समेत नराखेर चुनावमा फाइदा हुन्छ भन्ने छानेर जसरी यो घटनालाई जसरी प्रयोग गर्न खोजियो म फेरि एकपल्ट दुःख व्यक्त गर्छु र म अपेक्षा गर्छु यसको अहङ्कार नेपालको नेतामा नरहोस्। अहङ्कारले डुबाउँछ। मलाई याद छ 2064 साल पछाडि भएको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले यति धेरै मत प्राप्त गरेको थियो, त्यो बेलामा पनि हाम्रो अवस्था यस्तै भएको थियो, तर त्यो बेलामा हामीले भनेका थियौँ अहङ्कार नराख्नुहोस्, अहङ्कार राख्दै गर्दाखेरि त्यसको मूल्य पार्टी र देशले चुकाउनु पर्छ। म यो बेलामा नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओलीलाई निर्वाचनमा जित्नुभएकोमा बधाई दिँदै, तर यो बधाई जति बढी जित्नुभएको छ त्यति बढी जिम्मेवारी काँधमा आएको छ भन्ने ठान्नुहोस्। अहङ्कारको भारीले तपाईँलाई खिच्छ, यसबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। म यहाँहरूसँग आग्रह गर्छु, क्षेत्र सभापति यहाँ हुनुहुन्छ, आज हामीले कार्यक्रम पुरै विजय दिवस कार्यक्रम बनाएनौँ किनकि हाम्रो अझै पनि मतदानको नतिजा आइसकेको छैन। नरोत्तम दाई र साधुराम दाई दुवैजना हाम्रो नेताहरूलाई हाम्रो मुरी मुरी शुभकामना छ। अब हामी उहाँहरूको मतगणनामा लाग्छौँ र हामी अपेक्षा गर्छौँ, प्रार्थना गर्छौँ कि दुवैजना साथीहरू पनि निर्वाचित भएर आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छौँ। त्यो निर्वाचनको परिणाम आइसकेपछि मात्रै क्षेत्रले कार्यक्रम बनाउँछ, त्यही कार्यक्रमको आधारमा फेरि हामी मतदाताको बिचमा पुग्छौँ। तपाईँले यत्रो उत्साह देखाउनु भएको छ, मैले नाम लिएर पनि सक्दिनँ, मैले देखेको छु नजिकबाट, मलाई भन्दा बढी तपाईँलाई निर्वाचन लागेको छ। हिजो साँझबरु म सुकेँ, बरु म भराएर सुकेँ, तपाईँहरूमध्ये बहुसङ्ख्यक साथीहरू परिणाम क्या होला के होला भनेर सुकेर हिजो राति पनि अनिलो बस्नुभएको छ, म तपाईँहरूलाई हेरेर भन्न सक्छु तपाईँहरूले दिन रात खट्नुभएको छ, खटेको प्रमाण मसँग यति धेरै प्रमाणहरू छन्। तपाईँहरूमध्ये कोही एकजना मान्छेले एकजना मान्छेलाई भेट्दाखेरि पनि मत पर्छ भने त्यसो घर गएर भेट्नुभएको छ, अनुरोध गर्नुभएको छ, विश्वास जित्ने प्रयास गर्नुभएको छ, मै हो गगन थापा भनेर जिम्मा लिनुभएको छ। म तपाईँहरूको बिचमा सङ्कल्प गरेर भन्छु मेरो तमाम सबै साथीहरूलाई तपाईँले जुन विश्वास ममा राख्नुभएको छ, म एकजना तपाईँहरूमध्ये मलाई विश्वास राख्ने एकजना साथीको विश्वासमा पनि विश्वासघात गर्न दिन्न। तपाईँहरू मार्फतबाट म मेरो क्षेत्रको मतदाताहरू जसले यस्तो प्रतिकूल परिस्थितिमा पनि यत्रो ठुलो विश्वास ममाथि राख्नुभएको छ, म तपाईँहरू सबैलाई शिर झुकाएर म नमन गर्न चाहन्छु, कोटी कोटी नमस्कार गर्न चाहन्छु। म मेरो जीवन मैले भनेको छु 15 मेरो अरू सक्रिय राजनीतिक जीवन छ, मेरो 15 बाँकी जीवन पनि यही मेरो मतदाताहरू तमाम मलाई माया गर्ने साथीहरूप्रति समर्पित गरेको छु। तपाईँहरूकै सेवामा, यही मातृभूमिको सेवामा म आफूलाई लगाउनेछु। मलाई मेरो परिवार, मेरो श्रीमती, मेरो बच्चाहरू, मेरो आमा, मेरो बुवा जसले मलाई प्रत्येक यो पलमा साथ दिनुभयो, म मेरो परिवारप्रति पनि कृतज्ञ छु र यहाँहरू सबैलाई
फेरि एकपटक मुरी मुरी धन्यवाद दिँदै अब हामीहरू सबैजना आज त्यत्रो तपाईँहरू खाट्नु भएको छ, यत्रो लगातारको थकान पछाडि हामी निर्वाचनको परिणाम बुझ्छौँ र यो निर्वाचनको परिणाम आइसके पछाडि व्यवस्थित ढङ्गले कार्यक्रम गर्छौँ। सबैजना साथीहरू आफ्नो घर फर्कनु होला, सभागृह जानुपर्ने साथीहरू सभागृह जानुहोला। यति नै कुरा राख्दै फेरि एकपल्ट यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। Let's go! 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 Let's